नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। स्थानीय तहको चुनावको मिति घोषणा भएसँगै राजनीति अब लगभग चुनाव केन्द्रित छ। चुनावी अभियान कार्यक्रमहरू प्रचार त्यतैतर्फ केन्द्रित छ। काङ्ग्रेसले 1 महिनाको चुनावी अभियान सुरु गरिसकेको छ। घोषणा माओवादी केन्द्रहरूका ठाउँ भइरहेका सभा कार्यक्रमहरूले त्यही सङ्केत गर्छ। एमालेको देशदौडा अब भन्नै परेन, चुनाव त हुँदैछ। तर चुनाव कस्तो होला, कस्तो परिणाम आउन सक्ला? एमालेले गठबन्धन भत्काउने यत्न भगीरथ रूपमा गरेको देखिन्छ, त्यो सफल देखिन्न। ऊ एक्लै भिड्ला या गठबन्धनसँग? अस्वाभाविक तवरले एमालेको युटर्न महाभियोगको प्रकरणमा समितिमा ऊ बसेको छ। यो विषय त्यहाँ के सट्टेबाजी भयो होला? अनुमान त राजनीतिमा यस्तो खालको मानिसहरूले गर्न थाले, किनकि राजनीति नैतिकतामा चलेको छैन। त्यस अर्थमा अन्तर्राष्ट्रिय मामिलामा नेपालले खेलेको भूमिका, युक्रेन रसिया युद्धमा युक्रेनको पक्षधर्ता, यो पनि महँगो पर्न सक्ने कतिपयले चेतावनी दिइरहेको परिस्थिति एमसीसी त छँदैछ। अर्थात् एमसीसी पछि नेपाल अमेरिकी छातामा पुगेको यो सम्मको चर्को चिन्ताजनक खालका टिप्पणी पनि भइरहेका छन्। हो के परिस्थिति? गजाङ मजाङ लाग्न सक्छ आजको विषय, तर अहिलेको जल्दो बल्दो राजनीतिक विषय आजको केन्द्रमा हुनेछ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र झापागे। डाक्टर साहब स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। सबैभन्दा पहिला चुनाव चाहिँ हुने भयो होइन? अब हाम्रो हुन्छ भनेर आशा गरौँ। आशा मात्रै गरौँ आजलाई। किन? चुनाव हुन र नहुन दुवै सक्छ। चुनाव गराउने भनेका राजनीतिक स्वार्थका लागि चुनाव गराउने अथवा नगराउने, यो संविधानले लेखिएको मितिभित्र गराउने भन्दा पनि राजनीतिक दलहरूलाई, सत्तासीन दलहरूलाई र प्रतिपक्षमा रहने दलहरूलाई उनीहरूको स्वार्थ सिद्धिको लागि चुनाव गराउन ठिक हुन्छ त गराउन ठिक हुँदैन भन्ने किसिमले एउटा बहानामा सार्न पनि सकिन्छ। तर संवैधानिक बाध्यताले या निर्वाचन आयोग स्वयंले तोकेर गरिसकेको तयारीका हिसाबले आयोगले त तोक्छ, एउटा संविधान त तोक्ने कुरा भयो। निर्वाचन आयोगले त्यसलाई गर्न त्यो बेला गर्न नसकिने भनेर विभिन्न बहाना निकाल्न सरकारले सक्छ। सरकारमा रहेका दल वा विपक्षीको त खास अर्थ नरहला, त्यति नरहला, विपक्षीको सरकारकै रहला भनेको तपाईँको यो अलिकति आशंकाजनक अभिव्यक्ति जसरी आयो नि, यो कस्तो छ भन्दाखेरि एक्ज्याक्टली माधव नेपालले पनि अस्ति यहाँले सुन्नुभयो, अब चाहिँ संसदको सङ्घीय चुनाव पहिला गर्नु पर्ला भनेर भन्नुभयो। भङ्गसम्मको कुरा गर्नुभयो। यदि एमाले यसरी अवरोध गरिरहन्छ भनेदेखि संसद भङ्ग गरेर सङ्घीय चुनाव गर्नुपर्छ भनेर माधव नेपालले भने र गगन थापा पनि त्यही भनिरहने। यी कुराहरूले सङ्केत गर्छ कि कतै सङ्घीय चुनाव पहिला गराउन खोजेका त होइनन्, किनकि गठबन्धनको सरकारले चुनाव गराउन जाँदाखेरि स्थानीय निकायमा गठबन्धन गर्न बहुत भारी पर्छ कि धेरै क्षेत्रमा गठबन्धन गर्नुपर्ने हुन्छ, धेरै क्षेत्रमा त्याग्न पर्ने, लिन पर्ने, मिल्न पर्ने रहन्छ। त्यो भन्दा पनि संसदीय चुनाव पहिला गराइदियो भनेदेखि त्यो थोरै क्षेत्रमा गर्दा हुन्छ, प्रदेशवाइज गर्दा हुन्छ। त्यति बेलाको गठबन्धन अलि सजिलो गठबन्धन बन्न सक्ला, गठबन्धन गरेर जान सकिएला र त्यसले दिने परिणामले स्थानीय निर्वाचनलाई स्वतः असर गर्छ। त्यसो भएको हुँदाखेरि पहिला सङ्घीय चुनाव गर्न पाएदेखि चाहिँ गठबन्धनमा रहेका माओवादी र एकीकृत समाजवादीलाई पनि अलि सुरक्षित हुन्छ। किनभने स्थानीय निकायमै जाँदाखेरि स्थानीय निकायमा चाहिँ त्यति साह्रो स्थानीय निकायमा आफ्नो साङ्गठनिक बल नपुगिरहेको अवस्थामा, सङ्गठन पनि निर्माण नभइरहेको अवस्थामा एकैचोटि स्थानीय निर्वाचनमा जाँदाखेरि स्थानीय निर्वाचनमा अलिकति केही हार बिहोरियो भनेदेखि त्यसको सङ्केत त सङ्घीय निर्वाचनलाई पनि त्यसले असर गर्छ। त्यसो भएको हुँदा फेरि 16 डल्लो एउटा डल्लो पहिला बढीमा सङ्घीय चुनाव गर्ने र त्यसमा गठबन्धनबाट जाँदाखेरि अभियसली गठबन्धन अन्तर्गतका पार्टीहरू केही सिट लिएर माथि आउने गर्दछन् अनि त्यसको सिम्बोलिक नारा लिएर अनि स्थानीय निर्वाचनमा जाँदाखेरि काङ्ग्रेसको अर्को एकजना उपसभापति के भन्दै हुन्छ भन्दा आजको दिनमा काङ्ग्रेस हात्ती हो, चमेरो हो भन्नुभयो। त्यो चाहिँ हात्तीको कानमा आएर चमेराहरू ओत लाग्न खोज्छन्, त्यसलाई हामी मान्यता दिन्नौँ। कति ठुलो हात्ती हो र चमेरो भन्ने कुरो त अघिल्लो निर्वाचनले देखाइदिइसकेको कुरा हो। त्यसरी हात्तीको दम्ब लिन पनि हुँदैन। त्यो हात्तीको दम्ब लिइदिइरहनु पर्ने अवस्था छैन। अहिले त किस्तीमा लगेर चाहिँ सत्ता बुझाइदिए वामपन्थीहरू आपसमा जुगाको लडाइँले, इगो कन्फ्लिक्टले गर्दाखेरि व्यक्तिगत पदको वर्गीकरण
पदबाण फाँडमा कुरा नमिल्नाले गर्दाखेरि लिएर गएर सत्ता चाहिँ किस्तीमा लगेर बुझाइदिएका कारणले नि हात्ती बनाइदिएको नि हो वामपन्थीले। त्यति साह्रो त्यति ठुलो दम्बको कुरा उपसभापति जस्तोले नगरिदिएको भएदेखि राम्रो हुन्छ। तर उहाँको आशय चाहिँ के हो भन्दा डाक्टर साहब, गठबन्धन हामीलाई किमार्थ स्वीकार्य छैन, सर्वथा त्यो गठबन्धन खारेज योग्य छ, मिल्न योग्य छैन भन्ने लाक्षणिक अभिव्यक्ति होला उहाँको। त्यो हो, त्यो पनि उहाँको देउबा धेरै बोल्नुहुन्न, तर राजनीति राम्रैसँग गर्नुहुँदो रहेछ जस्तो लाग्यो पछिल्लो चरणमा। जसरी कि चिप्लाइदिनु भयो एमसिसीमा, सबैलाई चिप्लाइदिनु भयो, यो रटन लिएर हिँड्नुभयो। उहाँले सोच्नु भएको छ कि अहिले गठबन्धनै छोड्यो भने काङ्ग्रेसले यो कुनै राजनीतिक इतिहासका लागि गठबन्धन लिइरहेको भन्ने मलाई लाग्दैन। उसको पनि आफ्नो स्वार्थ छ। अहिले नै गठबन्धन टुटाइदियो भनेदेखि भोलि गएर वामपन्थीहरू त फेरि तुरन्त मिल्न पनि सक्छन् कि आजको भोलि भरै छैन। वामपन्थीहरू फुट्नको लागि पनि कुनै आइतबार चाहिँदैन, मिल्नको लागि पनि एकदम सरप्राइजिङ किसिमले मिलेर आइदिन सक्छन्। त्यसकारण मिलेकै छन् नि प्रचण्ड, माधव नेपाल र एमाले पनि। एमाले अहिले ठुलो पनि सक्छ, मजाले सक्छन्। हिजो चाहिँ नि पनि हामीले प्रचण्ड र ओली चाहिँ सँगै मिलेर 74मा आउला भनेर सोचेको हो र एकैचोटि सरप्राइजको रूपमा कार्तिकमा आएको कुरा नै हो यो। अक्टोबर सरप्राइज नै हो। त्यसो हुँदाखेरि यो भन्न सकिन्न, मिल्न सकिन्न। यो कुरोको डर छ क्या देउबाप्रति। देउबामा त्यो डर भएको हुँदा उनको रणनीति भनेको गठबन्धनमै लिएर जाने। त्यसो गर्दा वामपन्थीहरू यो कुना पाउँदैनन् र आफू वर्चस्वमा चाहिँ सधैँ आउन सकिन्छ। गठबन्धनमा लिएर गयो भनेदेखि त एकताको कुरा हरायो नि त। गठबन्धनमै लिएर गयो भनेदेखि त त्यसरी चुनावमा गठबन्धनमै लिएर जाने भित्रको स्वार्थ समूह भनौँ या गुटगत रूपमा हावी हुने परिस्थिति के देखिन्छ भन्दा डाक्टर साहब, यदि गठबन्धन लिएर जाने भने काङ्ग्रेस पहिलो दल नै हुन्छ भने पनि जिनो मतान्तरको हुन्छ। गठबन्धन टुटेर गएको खण्डमा चाहिँ काङ्ग्रेस फराकिलो अन्तरको पहिलो दल हुन्छ। अनि फराकिलो अन्तरको पहिलो दल रोज्ने कि झिनो अन्तरको पहिलो दल रोज्ने, यो छनौट त देउबासँग हो। त्यसकारण देउबाले फराकिलो अन्तरको पहिलो दल बनाउनलाई रोज्नुपर्छ, गठबन्धन अहिले भर्खरै टुटाउनुपर्छ भन्ने अर्को खेमाको दबाब हो। त्यसकारण उनीहरू तारन्तार भन्दैछन्। हो, गठबन्धन टुटाउँदाका बेलामा फेरि वामपन्थीहरूको बिचमा एउटा ध्रुवीकृत भएर एकीकृत भयो भनेदेखि त्यो बेला फेरि काङ्ग्रेसको मतान्तरको पनि फरक देखिएला नि त। फेरि काङ्ग्रेसको एउटा खेमा, मैले अघि भर्खर तपाईँलाई धनराज गुरुङको कुरा गरेँ, इभन महामन्त्री गगन थापाले विगतमा दिएका अभिव्यक्ति सम्झिने हो भने पनि कुनै दलको अस्तित्वको लागि, प्रचण्ड वा माधव नेपालको अस्तित्वको लागि काङ्ग्रेसै सती जानुपर्ने भन्नेसम्मका उहाँहरूका अभिव्यक्ति थिए। काङ्ग्रेसकै मतान्तरको लागि, काङ्ग्रेसकै मतलाई अलिकति बलियो बनाउनको लागि नै गठबन्धनमा जानुपर्ने आवश्यकता देउबाले महसुस गरेको कुरा हो। त्यसरी काङ्ग्रेसले पनि एउटा दम्ब बोकेर अहिले नै हात्तीको महसुस गरेर अरूलाई चमेरा भन्दै हिँड्न थाल्यो भनेदेखि त्यो राम्रो हुँदैन। जनता त यिनी नेपाली जनता नै। काङ्ग्रेस खास अर्थमा हात्ती होइन, कहाँ हात्ती हो र? त्यस्तो हात्ती बन्न पुगेको, संयोगले बन्न पुगेको मात्रै हो, हात्ती होइन। संयोगले बन्न पुगेको हो। यो संयोगलाई नै उसले आफ्नो उपलब्धि ठान्नु हुँदैन। उसले गरेका राम्रा कामले गर्दा, उसले गरेको राष्ट्रियताका सवालले गर्दा, उसले गरेको देश विकासमा अहिले सरकार गठन लगानी कति भयो, के भएको छ, सरकारले कसरी काम गरिरहेको छ, जनताले त हेरेकै छन् नि। उसलाई त धेरैपल्ट टेस्टेड हो नि नेपाली काङ्ग्रेसहरूको यो देशमा। चमत्कारिक अब गर्छ भन्ने त छैन नि त। त्यो सुलभ छ, उसलाई एउटा कुरो सुलभ छ। संसद अवरोध भइरहेको छ जसले गर्दाखेरि कुनै निर्णय गर्न परेकै छैन। प्रतिपक्षलाई दोष दिएर अन्के भइराखेको छ। कुनै विधेयक ल्याउनु परेको छैन। आज सीमा मिचिएका छन्, पिल्लर फ्याँकिएका छन्, आज अतिक्रमण बढेको छ, त्यो बारेमा पनि आवाज निकाल्न सरकार सकेको छैन। डिस्टर्बेन्स छ संसदमा, अनि संसदलाई चाहिँ प्रतिपक्षलाई डिस्टर्बेन्स गर्यो भनेर फुत्किँदाखेरि सजिलो भएको छ। अहिले सजिलो छ। होइन भनेदेखि नेपाली काङ्ग्रेसलाई हामीले हेरेका हौँ, नेपाली जनताले धेरै पटक हेरेका हौँ। अब चमत्कारिक हुने कुनै नयाँ अनुहार आइहालेको पनि छैन। अहिले काङ्ग्रेस मानव हात्ती नै हो र बाँकी दल चमेरा त्यो गठबन्धनको हो भने हात्ती चमेराको सम्बन्ध कति टेकिलो भन्छ? अब उहाँले हात्ती भन्नुभयो, उहाँको त भ्रम हो। त्यो भ्रमको बारेमा धेरै कुरा नगरौँ। हात्ती काङ्ग्रेस चाहिँ हात्ती अहिले संयोगले हात्ती जस्तो देखिन पुगेको हो। मोटाएको र सुनिएकोमा फरक हुन्छ। हो, अहिले संयोगले हात्ती देखिन पुग्यो। खास अर्थमा हात्तीको नेपालको राजनीतिको हात्ती नै छैन नि। हात्ती बन्नै दिँदैनन् नि। यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स छ। चेक एन्ड ब्यालेन्स छ। यहाँ त यहाँका पार्टीहरूले जतिसुकै खुट्टा उचाल्दाखेरि पनि यी पार्टीहरूलाई जुटाउने, टुटाउने, यिनलाई गठबन्धन गराउने अथवा नगराउने, यो सबै कुरा चाहिँ बाहिर रिमोट कन्ट्रोलबाट हुन्छ। तथ्य छ र त्यस्तो मजाले अनिश्चित तथ्य किन छैनन्? प्रशस्त तथ्य छन्। त्यसकारण पनि यो गठबन्धनलाई धानेर लानु अथवा नलानु भनेको काङ्ग्रेसको स्वयंको सत्ता स्वार्थको कुरा पनि छ र एउटा मोरल एथिक्स पनि छ। त्यसकारण पनि वैशाख 30 सम्म
मा चुनाव भयो भनेदेखि वैशाख 30 जुन भनिरहेको छ, निर्वाचन यदि हुने हो भनेदेखि यहाँहरू गठबन्धनमै जान्छन्। गठबन्धन जाँदाखेरि एमाले संसदलाई को अवरोध हटाउने एउटा बाटो पनि एमालेलाई प्राप्त हुन्छ। किन एमाले चाहिँ धेरै लामो 6 महिना पुग्यो। हिजो 23 गते 6 महिना पुगिसकेको छ संसद अवरोध गरेको। भदौ 23 गतिबाट हो अवरोध गर्न थालेको। त्यो साह्रै भएको छ र एमाले भित्रैका सांसदहरू पनि आत्तिएका छन्, किनकि सांसद भनेका त जनताका बोली हुन्। उनले त जनताका जनजीविकाका कुराहरू चाहिँ संसदमा राख्न पाउनु पर्थ्यो, विकासका कुराहरू योजनाका कुरा राख्न पाउनु पर्थ्यो, त्यो त पाएका छैनन्। त्यहाँ संसद पनि असन्तुष्ट छन्। त्यसकारण अब अवरोधलाई हटाउनु पर्ने एउटा एमालेलाई आवश्यकता पनि छ, महसुस पनि भइरहेको छ। यदि चुनाव भइदियो भनेदेखि अब चुनावमा गयौँ, हाम्रा कारणले गर्दा चुनाव गर्ने नि भयो सरकारले, चुनावमा जाने भएको त अब हामीले संसद अवरोध हटाउँ भनेर त हटाउने बाटो पनि बन्छ। तर एमालेको एजेन्डा त अर्ली इलेक्सनको पनि थियो हो, अर्ली इलेक्सन थियो। त्यो सम्बन्धमा नि छलफल त सुरु भयो गठबन्धनमा। गठबन्धनभित्र कुराहरू आए, त्यो त एमालेको जितको अर्थमा हो। एक्ज्याक्टली। यदि अर्ली इलेक्सन गरियो माधव नेपालले जसरी सङ्घीय चुनाव हुन सक्छ भन्नुभएको छ, प्रचण्डको नि आशय सङ्घीय चुनाव पहिला भइदियो हुँदो भन्ने छ उहाँहरूको आशय। त्यो आशय हो र त्यो अवरोधलाई नै बाहना बनाएर संसद भङ्ग गरियो भनेदेखि त एमालेको लागि निर्वाचनमा जाने बलियो मुद्दा बन्छ। ताकि निर्वाचन हामीले संसद विघटन गरेका थियौँ, यस्तै बेकममा भइसकेको थियो, निकममा भइसकेको थियो, त्यसकारण हामीले विघटन गरेका थियौँ। आज त प्रमाणित भयो, एमालेले क्यास गर्न सक्छ एकदम। एमालेले क्यास गर्न सक्छ, किनकि उता फेरि अरू गठबन्धनसँग भिड्छ नि त चुनाव। फेरि एमाले चाहिँ विघटन गरियो भनेदेखि यो मुद्दालाई हामी सही थियौँ भनेर जनताको बिचमा जान पाउँछ। एमसिसीको मामिलामा एमालेलाई फेरि नङ्ग्याउँछन् मानिसहरूले, एमसिसी अरू विपक्षीहरूले। एमसिसीको मामलामा को चाहिँ चोखो छन् र? चोखो चाहिँ के मतलब एकीकृत चोखो छ जस्तो लाग्दैन, माओवादी चोखो छ जस्तो लाग्दैन, अब काङ्ग्रेस त चोखो हुने कुरै भएन, अनि एमाले पनि चोखो छैन। अनि कुन चाहिँ चोखो छन् र? चित्रबहादुर केसीहरू चोखो होलान्, राप्रपाहरू चोखो होलान्, त्यो अर्को पाटो भइहाल्यो। अहिले मुख्य शक्तिहरूलाई हेर्ने हो भनेदेखि, सत्तासीन शक्तिहरूलाई हेर्ने हो भनेदेखि त को पो चोखो छन् एमसिसीबाट? र एमसिसीलाई साँच्चै विरोधी गर्ने पार्टीकै धारणागत यस्ता दलगत धारणा लिएर आएर एक सुरमा विरोध गर्न सक्ने मुख्य पार्टीहरू, यहाँका मेजर पार्टीहरू त्यो हैसियतमा पुग्दैनन्। किनकि एमसिसी अमेरिकाले दिएको हो, एउटा विश्व शक्तिले दिएको हो, पश्चिमाले दिएको हो, जसका कारणले गर्दा हेर्नुभयो हिजो चाहिँ युक्रेनको बारेमा पनि रसियाले गरेको युक्रेनमाथिको आक्रमणको विरोध गर्न नेपाल हतपतिर पुगेको छ हैन। असंलग्न परराष्ट्र नीति नेपालको कहाँ थियो, त्यो सबै कुरो बिर्सेर चाहिँ त्यसमा चाहिँ सिग्नेचर गरेर युएनमा सिग्नेचर गरेर नेपाल पुगिसकेको छ। अब त संलग्नता असंलग्न परराष्ट्र नीति भन्ने नै हराउन थालिसकेको छ। यहाँ एमसिसीको इस्यु लिएर जान को सक्छ र सक्दैन। एमसिसी सबैले चाहेको भन्न नसकेको, बाहिर टालो हालेको यो इन्टरप्रेटिभ डिक्लेरेसन भन्ने पनि एउटा टालो मात्रै हालेको, त्यो चाहिँ एमसिसीलाई निगेट गर्न नसकेको, त्यो त सत्य हो नि। अनि त्यो एमसिसीले चुनावको परिणामलाई खास अर्थमा प्रभाव पार्दैन र? एमसिसीले चुनावमा असर पार्न जनताको लेभल पनि के छ भन्दाखेरि जनता पनि कार्यकर्ता छन् कि अहिले जनता धेरै भन्दा नि कार्यकर्ता बढी भएको छ। अब कार्यकर्ता भइसके पछाडि उनीहरूले आफ्नो पार्टीलाई समर्थन गर्नुपर्छ भन्ने खालको पार्टीले के बोल्छ? त नीति प्रधान त भएन नि, त नेता प्रधान भएको राजनीति त धेरै समय भयो नि। आज चाहिँ पार्टी कार्यालयमा जानुभयो भनेदेखि कोही पनि फेला पार्नुहुन्न, नेताका घर बिहान खुट्टु राख्ने ठाउँ हुँदैन, किनकि त नेता प्रधान भइसकेको छ। नेता प्रधान भएको त नेताले के आदेश दिन्छ त्यही मान्ने हो, कार्यकर्ताले जे भन्छन् त्यसैको प्रभावमा जनता पर्ने हो। यहाँ जनताले स्वविवेकले कि त राइट टु रिजेक्ट हुनु पर्यो, राइट टु रिजेक्ट हुने हो भनेदेखि जनताले बल्ल रिजेक्ट नै गरिदिन्थे, होइन भनेदेखि कतै मत हाल्नु पर्नेमा अमङ द वर्स्टमा चाहिँ लेस वर्स्ट भन्ने चाहिँ खोज्छन् उनीहरूले, त्यही हो। एकदम खराब मध्येको कम खराबलाई मान्छेले रोज्छन्। एमसिसी प्रकरण खास रूपमा चुनावको एजेन्डा वा त्यसलाई प्रभाव पार्ने एजेन्डा बन्दैन। एमसिसी नै चुनावमा त्यति ठुलो एजेन्डा बन्छ भने मलाई लाग्दैन। बिर्सिन्छ। एउटा सानो मैले यहाँलाई भनिसकेँ नि, एउटा चाहिँ सामान्य एउटा यो यौन दुराचार अथवा बाल केही चाहिँ आउँदाखेरि अहिले चाहिँ तनहुको केस पल्साकै भनौँ न, केसै आउँदाखेरि त एमसिसी ओझेलमा परिसक्यो। मूल मिडियाका धारहरू पनि आज पल्साकै बारेमा चाहिँ गफ गरेर बहस गराएर छलफल गरिरहेका छन् भने भोलि पनि निर्वाचनको बेला एउटा न एउटा इस्यु निकालिन्छ, त्यो इस्युलाई ब्लअप गरिन्छ, त्यसैलाई एउटा मुद्दाको रूपमा लगिन्छ, अनि त्यसैलाई नि चुनावी एजेन्डा बनाएर लिएर गइन्छ। एमसिसी सायद चुनावसम्ममा हल्का हल्का असर गर्ला, त्यति जसरी हामीले सोचेका छौँ त्यति असर गर्दैन। यहाँ तपाईँले एउटा बडो गम्भीर र सङ्गीन आरोप सँगसँगै लगाउनु भएको छ। हामी कहाँ त खास रूपमा केही चल्दैन, चलाउने त अर्कै हो जस्तो गरी तथ्य छ र भन्दाखेरि अनसिन तथ्य कति कति भन्नुभयो तपाईँले, प्रमाणित हामी कसरी गर्छौँ भन्ने कुराको पनि एउटा फेरि ठाउँ रहला। एमसिसीमा महाशक्तिको रूपमा उदाउँदै गरेको शक्ति र अहिलेको
सुपर पावर बीचको द्वन्द्व त देखियो, अमेरिका र चीन बीचको भनाभनको तहमा उनीहरू पुगे। त्यो एमसीसी प्रकरण अब गिजो लिएर त्यसलाई काउन्टर दिने गरी अरू शक्ति जो एमसीसीका प्रति रिसाएको छ, एउटा रिजाउने शक्ति अर्को रिसाउने शक्ति, त्यो दुईटाको कन्फ्लिक्ट त्यो एक्सट्रिम हुने अवस्थामा अब जाँदैन, यो सर्ट आउट भयो। गम्भीर कुरा, यो गम्भीर सम्भावना र गम्भीर जोखिम बाँकी छ। एमसीसी चीनको नाकै मुनि छ नेपाल, र एमसीसी परियोजना नेपालमा विकासको लागि मात्रै आउनुभन्दा पनि कतै खेलोफड्को गर्न आउने त होइन, कतै उत्तर चियाउन आउने त होइन, कतै नेपालले लिएको एकछिनको नीतिलाई अवरोध पुर्याउन आउने त होइन। किनकि नेपालका नेताहरू परराष्ट्र नीतिमै पनि त्यति अटल छैनन्। यहाँ प्रधानमन्त्री फेरिँदाखेरि विदेश नीति नै बदलिने धरबर हुने खालको कुरा आउँछ। जस्तै भन्नुहुन्छ भनेदेखि देउबा प्रधानमन्त्री हुने बित्तिकै चीनले चाहिँ सिमाना मिच्यो भन्ने खलबल त आयो नि होइन, एउटा टोली पनि गठन भयो होइन। त्यति हुने बित्तिकै यस्तो खालको चाहिँ यो देश छ। त्यसो हुँदाखेरि चाहिँ अब अमेरिका नेपालभित्र एमसीसीको नाममा भित्र पसेर प्रत्यक्ष चलखेल गर्दाखेरि कतै चीनको एकछिन नीतिमा गडबड हुने हो कि, कतै दलाइ लामालाई उक्साइने गतिविधिहरू हुने हुन् कि, किनकि नेपालको भूमि त हिजो पनि युग भएको हो, खम्पा युद्धमा नेपालको भूमि त युज भएको हो नि त। भने डाइरेक्ट अमेरिका पसेर 5 वर्ष नेपाल बस्दाखेरि कतै चीन विरुद्ध तिब्बतका विरुद्ध तिब्बत खलबलाउने किसिमले क्रियाकलाप त हुँदैनन् भन्ने चीनले डर मान्नु कुरो स्वाभाविकै हो। अमेरिकाको त्यो चाहना हुनु पनि फेरि स्वाभाविकै हो। तर अब नेपालको हामीले आफू स्थिर भएर एमसीसीको काम भनेको बाटो बनाउनु हो, बिजुलीका प्रसारण लाइनहरू निर्माण गर्नु हो, त्योभन्दा बाहेक केही पनि होइन। यति काम गर जा भन्न सक्ने क्षमता भएको नेता हुने हो, राज्य यन्त्र हुने हो भनेदेखि त्यसले चीनलाई पनि असर गर्छ, कसैले टाउको दुखाउनु पर्ने अवस्था छैन। भनेको त्यही प्रकरणले हामी गिजो लिने अवस्था अर्को यदि नेतामा सबलता भइदियो भनेदेखि, सक्षमता भइदियो भने के देख्नुहुन्छ त तपाईँ? अब त्यो कि त्यो विषय सर्ट आउट भयो, अब पुरानो भयो? होइन, त्यो पुरानो हुँदैन। अब एमसीसी 50 करोडको डलरको एमसीसी अमेरिकाले दिन्छ भनेदेखि 60 करोडको बीआरआईको प्रोजेक्ट चाहिँ ठक्क अनुदान चीनले दिएर हाम्रो प्रभाव अझै छुटेको छैन भनेर देखाइन सक्यो भने राम्रै हुन्छ। गगन थापाको व्यक्ति सुन्नुभएको छ, त्यो दियोस् चीनले, त्यो पनि राम्रो हुन्छ। त्यस्तो प्रतिस्पर्धा गराउन सक्यो भनेदेखि त राम्रो हुन्छ नि। हामी त राम्रो एउटा लक्की जोनमा छौँ नि हामी त। उत्तरतिरको चीन, उदाएको शक्ति, उदाउँदै गरेको शक्ति इन्डिया, त्यसको बिचमा हामी रहनु भनेको त यसरी प्रतिस्पर्धामा अमेरिका र चीनलाई प्रतिस्पर्धामा उतारेर विकासमा अगाडि बढ्न सक्यो भने त आशा नगर्नुहोस्, हाम्रो नेतासँग त्यो कूटनीतिक क्षमता छैन, सम्भावना छैन। एमसीसीको तापै हो कि जस्तो लागिसक्यो। एमसीसी पारित हुने बित्तिकै युक्रेनको बारेमा चाहिँ भारत त्यति ठुलो भारत जो चाहिँ अमेरिकाको एलायन्समा छ, 1990को शीत युद्ध पछाडि भारत मौन रहनुहुन्छ, उत्तरको चीन मौन बस्नुहुन्छ भने नेपाल चाहिँ हतारिएर युक्रेनका बारेमा बोल्न आवश्यक थियो र थिएन? त्यो बोल्नु भनेकै कतै अब होइन अमेरिका जता बोल्छ त्यतै बोल्नुपर्छ अब हामी भन्ने मान्यता कतै साँचेको त होइन भने जस्तो पनि सङ्केत दिएको छ। भनेको नेपाल अमेरिकी छाता पनि अब पुग्यो करिब हो कि त? अब एमसीसीको छाया पहिलो छाया नै त देखिएको हो कि त? अब अमेरिकासँग संलग्न हुने, अब आइपिएससँग संलग्न हुने, ठिक कति महँगो पर्न सक्छ? त्यस्तो महँगो पर्न सक्छ। महँगो र सस्तो भन्दा पनि चीनसँग जस्तो देश छ जो विश्वमा उदाउँदै गरेको देश छ र हामीलाई धेरै सहयोग गरेको देश पनि हाम्रो मित्र राष्ट्र पनि हो, र चीनले भूमि अधिग्रहण गरेको पनि छैन। त्यति ठाडो हस्तक्षेप नेपालमाथि गरेको पनि चीनले छैन जसरी भारतले गरिरहेको छ। भारतले माइक्रो म्यानेजमेन्ट पनि गरेको हिजो आएर यहाँका प्रधानमन्त्री मन्त्री बदलिँदाखेरि भारत गएर चाहिँ गुहार माग्न पर्ने अवस्था हामीले देखिरहेका छौँ। त्यति ठाडो हस्तक्षेप चीनले गरेको छैन। त्यो मित्र राष्ट्रलाई छोडेर एकैचोटि त्यो एलायन्समा जाँदाखेरि त देश त भोलि गएर रणभूमि बन्न सक्छ। यस्तो हुन्छ कि यो युक्रेनको कुरा हेर्नुहोस् न। अहिले म सानो उदाहरण दिएँ है। युक्रेन 1991मा चाहिँ रसियन छाताबाट मुक्ति भयो। 1991 मुक्ति भइसक्यो, तर के भयो भने 2004मा क्रिमिया सामान्य जनमतको विवादास्पद जनमतको प्रक्रियाबाट क्रिमियालाई चाहिँ रसियाले गाभ्यो होइन। त्यो गाभ्यो त्यसपछि 2014मा, त्यसपछि गएर चाहिँ 2008मा चाहिँ कोसोभोलाई सर्बियाबाट छुट्याएर त्यही प्रक्रियामा कोसोभो छुट्टिएको थियो। त्यता क्रिमिया चाहिँ चीनसँग गाभिएको थियो। त्यस्तै अवस्थामा युक्रेनमा पनि दुईटा शक्तिको लडाइँ त भयो, किनकि युरोप र रसियाको बफर स्टेटको रूपमा चाहिँ युक्रेन छ। युक्रेनमा पश्चिमा र रसियाको लडाइँ भयो र 2004मा युस्चेन्स्की भन्नेलाई राष्ट्रपति बनाइयो, त्यहाँ उनलाई निर्वाचन जिताइयो।
त्यो चाहिँ तिनले युरोपियन युनियनलाई समर्थन गरे, युरोपको हावी चल्यो। त्यसपछि गएर रिभोल्युसन फर डिग्निटी भन्ने एउटा आन्दोलनको नाम गरेर त्यसपछि गएर चाहिँ 2010मा फेरि भिक्टर युगोनोभिचलाई फेरि सत्तामा जिताइयो। कहिले युरोपको समर्थित सत्ता, कहिले रसिया समर्थित सत्ता, सत्ता पतन सत्ता गठन, सत्ता पतन सत्ता गठनको राजनीति चल्यो युक्रेनमा। त्यसको परिणाम आज युक्रेन त्यो युद्धको भुमरीमा पर्यो। नेपाल पनि भोलि गएर उत्तरबाट समर्थित सरकार बन्ने, फेरि दक्षिणबाट समर्पित सरकार बन्ने, पश्चिमबाट समर्पित र उत्तरबाट समर्पित सरकारको पतन गठन पतन गठन। हामीले भनेका थियौँ नि हिजो ओलीको सरकार छँदाखेरि यो उत्तरबाट समर्थित हो भनेर सामान्यतः बुझाइ त्यो थियो। देउबा सरकारमा आउँदाखेरि यो दक्षिण अमेरिकाबाट समर्पित हो भन्ने बुझाइरहन्छ। यस्तै खालका बुझाइका सरकारहरू बन्दै भत्कँदै जाने हो भनेदेखि त भोलि गएर नेपाल पनि त युक्रेनको अवस्थामा पुग्न सक्छ। पश्चिममा र उत्तरको लडाइँ नेपालको एउटा रणभूमि बन्ने पो हो कि कतै भोलि गएर। यसरी हामीले अष्टमलग्नात्र र पञ्चशीलका सिद्धान्तलाई तोड्दै हामी कतै लहसिने कतै बहकिने परराष्ट्र नीतिमा गर्न खोज्यौँ भनेदेखि त भोलि गएर त खतरा त हुनसक्छ नि नेपाललाई, किन सक्दैन। यति कमजोर ठाउँलाई, जो ठाउँको सामान्य खर्च चलाउन पनि विदेशमा हात थाप्नुपर्ने अवस्था रहेको छ, जो देशको चाहिँ नि 1% निर्यात हुँदाखेरि 16% चाहिँ आयात गर्नुपर्ने देश छ, जो त्यसको सामान्य जनजीविका आयातमा निर्भर गर्दछ भनेदेखि यो देश त भोलि गएर एकदमै ठुलो खतरामा पर्न जान्छ। र आर्थिक सूचक पनि हेरिरहनु भएको छ, अहिले विग्रहक सूचकहरू आइरहेका छन्। त्यसो भएको हुँदाखेरि देश चाहिँ कतै चाँडै नि कतै एउटा विनिर्माणको भुमरीमा फस्छ त होइन भन्ने पनि एउटा खतरा छ। त्यसलाई नेताहरू समयमै सजग हुन आवश्यक छ। एउटा त्यो पाटो भयो जस्तो यिनीहरू चाहिँ निमित्त हुन्, नायक चाहिँ अर्कै हो अथवा प्रधान अर्कै हो भन्ने तपाईँको आशयको अभिव्यक्ति अघि सुनिरहँदा, यदि चुनाव भयो भने बारम्बार सत्ता घटककै नेताले दिएको अभिव्यक्तिलाई पनि त्यो आशंकालाई त बल दिन्छ। अर्को यिनीहरू निमित्त हुन् भन्नुको अर्थ खास कुनै शक्तिहरू चाहिँ चुनाव गराउन वा नगराउनको लागि त्यो समीकरणमा पनि लागिरहेका छन्। र अब यस्तो छ, यो देशमा आन्तरिक किसिमले खेल्ने चाहिँ भनेको एउटा चाइना खेल्छ। चाइना पछिल्लो चरणमा खेल्न थालेको, पहिला खेल्दैन थियो आन्तरिक राजनीतिमा नेपालको। पछिल्लो चरणमा चाहिँ चाइना पनि आन्तरिक राजनीतिमा खेल्न थालेको छ। चाहे त्यो वामपन्थीहरूलाई एकीकृत भएर बस भन्नेको बेलामा होस्, सरकार टिकाउने बेलामा होस्, हामीले राजदूत याङ्सी चाहिँ ढोका धाएको पनि हामीले देखेका छौँ नि त पछिल्लो चरणमा। भारत त पहिलेदेखिबाट नि ढोका धाउने नै हो। त्यसो हुँदाखेरि अब भारत मात्रै नभएर पश्चिमाको इन्ट्रेस्ट पनि नेपालभित्र पसेको छ। त्यसकारण भारत र पश्चिमाको इन्ट्रेस्टकै इन्फ्लुएन्स बढी नेपालमा पर्ला जस्तो मलाई लाग्छ। किनकि यहाँ चाहिँ भारत पश्चिमा शक्ति र चीन बीचको त्रिपक्षीय घर्षण बढी छ। त्रिपक्षीय घर्षण चीनको उत्तरतिरको र पश्चिमाको र भारतको। त्यसको खास परिणाममा देखिने प्रभाव के हुन सक्छ त? परिणाममा देखिने अब यस्तो छ, अब यो के छ भन्दाखेरि राजनीतिक चुनावको मामिलामा मानौँ यदि चीन आन्तरिक रूपमा त्यो तहको राजनीतिक हस्तक्षेपमा आयो भने आएको ठान्ने पनि हो भने भारत जगजाहेर छ या पश्चिमाहरूको कुन शक्ति चुनाव गराउन चाहन्छ, कसलाई फेभर गर्न चाहन्छ या गर्न चाहन्छन् भन्ने कुराको चाहिँ एउटा हामीले हाम्रा दर्शकलाई त्यो चित्र बताइदिन सक्छौँ। अब चुनाव गर्नेमा नै यी बाह्य शक्तिहरूको ग्रिन सिम्बल त यसले खोज्छन् नै, तर पनि त्योभन्दा बढी चाहिँ दलकै आन्तरिक राजनीति भोट ब्याङ्क कसो गर्दाखेरि बिग्रिँदैन, भोट ब्याङ्कको नाफा र घाटा कसरी हुन्छ भन्ने किसिमले नै यिनीहरू चुनावमा जान्छन् जस्तो लाग्छ मलाई। एउटा यो आन्तरिक शक्तिको कुरा हो। ती बाह्य त्रिपक्षीय घर्षण जुन भन्नुभयो नि तपाईँले, त्यो घर्षणको खास स्वार्थ चाहिँ यहाँ के हो? त्रिपक्षीय घर्षणको स्वार्थ के हुन्छ भन्दाखेरि दक्षिणपन्थी भनौँ कि अब यो उदारवादी एउटा लप्का छ भने नेपाली काङ्ग्रेस लगायतको, जसलाई उदारवादी उसमा चाहिँ भारत र पश्चिमाहरूको बढी चासो हुने गर्दछ। भारतका त केही आफ्नै नीति अलि बढी सङ्कुचित चासाहरू छन्, जसले गर्दाखेरि जो सरकार नै आफूले माइक्रो म्यानेजमेन्ट गरेको सरकार आफ्नै निर्देशनमा चलोस् भन्ने भारतको एउटा धारणा रहन्छ र पश्चिममा पनि त्यो धारणा थोरै धेरै भारत र पश्चिमाको एउटा मेलबिन्दु आउन सक्छ। अब वामपन्थीहरू नामले वामपन्थी भएका कारणले गर्दा पश्चिमाहरूले यिनीहरूलाई हेर्दाखेरि यी प्रजातान्त्रिक ग्रुप हुन् भनेर अझै पनि पुरा आत्माबाट स्वीकार गर्दैनन्।
यी वामपन्थी नाम भयो, कम्युनिस्ट नाम जोडिएका जति छन्, नेकपा नाम गरेर एमाले हो अथवा माओवादी हो अथवा एकीकृत हो अथवा अरू हो, जो वामपन्थी नामको कलेबरमा छन्, यी त बहुदलीय व्यवस्थाका पार्टीहरू भनेको त प्रजातन्त्री प्रक्रियाबाट जाने पार्टी नै हुन्। तर त्यो नाम जबसम्म यिनीहरूसँग जोडिन्छ तबसम्म चाहिँ उसले आफ्नो मित्री शक्ति भनेर चाहिँ पश्चिमाले चाहिँ हेर्दैन। नहेर्ने अवस्थामा उसले चाहिँ उदारपन्थीहरूलाई नै उसले आफ्नो कब्जामा आफ्नो भारत र पश्चिमा शक्तिले कांग्रेसलाई फेभर गर्छ। अब गर्दाखेरि यता कम्युनिस्टहरूलाई चाहिँ चीनले फेभर गर्छ भन्ने सोझो बुझाइ हुन्छ। प्रशिक्षण उनीहरूबाट लिइरहेछन् त, प्रशिक्षण लिएर पनि खै चीनले भनेर पनि यी टेर्दैनन्। वामपन्थीहरू अलि चाहिँ सिसा जस्ता पनि फुटे, सिसट्टै फुटे, अनि जोडिँदाखेरि कसरी जोडिन्छन् पनि थाहा छैन। यिनीहरूलाई चाहिँ वामपन्थीहरू भएर यिनीहरूलाई आफ्नै प्रशिक्षणले उसले चलाउन सकिरहेको पनि छैन। त्यो त सी विचारधारा भनेर प्रशिक्षण पनि दियो नि त। यिनीहरूको लाहा कहाँ छ त? यिनीहरूको लाहा, वामपन्थीहरूको लाहा ल कांग्रेसलाई त तपाईँ उदारवादी शक्ति भने भारत एकदम अमेरिका कांग्रेसको लाहा हो भने हैन। वामपन्थीहरू फ्रेङ्कली स्पिकिङ यिनीहरू चाहिँ कतै पनि लाहा नै छैन। यिनीहरू चाहिँ अब अहिले यतापट्टि पनि यो उदारपन्थीहरूलाई पनि चिडाउन चाहँदैनन्, यताकोलाई पनि चिडाउन चाहँदैनन्। यतासँग पनि हो हामी तिमीसँग छौँ भनेर पुरै मित्र बन्ने यतापट्टि नै सकेका छैनन् र विश्वास पनि गर्दैन कता न कता। त्यस कारण चाहिँ वामपन्थीहरू जसरी काङ्ग्रेसको एउटा साइड क्लियर छ त्यसरी वामपन्थीको चाहिँ साइड क्लियर छैन। न राष्ट्रवादी न राष्ट्रवादीको हकमा त मोरलेस वामपन्थीहरू अलि बढी राष्ट्रवादी नै छन्। उग्र राष्ट्रवाद भनेर नामाकरण गर्नुभयो भने फरेन एलायन्स जुन छ नि यो इन्टरनल पोलिटिक्सको फरेन एलायन्स, त्यसमा चाहिँ यिनीहरूको एलायन्स चाहिँ त्यति भरपर्दो चाहिँ छैन। ओके, फेभर गर्ने मामिला तपाईँले बताउनु भयो। अब अमेरिका त्यो चाहन्छ, भारत त्यो चाहन्छ, चीन के जान्छ त फेभर गर्ने मामिला? चीनले सकेसम्म चीन चाहिँ मोरलेस वामपन्थी शक्तिहरूकै एउटा कलेबर, वामपन्थीको नामको कलेबरमा भएका शक्तिहरू नि सत्तामा राजनीतिमा अलिकति अगाडि बढिदियो हुनु भनेको स्वाभाविक उसको चाहना हुनु। अब यहाँ कुरा मिलिरहेको छैन क्या। एउटा कुरा चाहिँ आन्तरिक राजनीतिक शक्तिको चाहनामा बाह्य शक्तिको फेभर हो कि बाह्य शक्तिकोलाई चाहिँ यहाँको हाम्रो राजनीतिमा यहाँका आन्तरिक शक्तिले तिनलाई फेभर गरिरहेछन्? के चाहिँ हो त? आन्तरिक शक्तिले बाह्य शक्तिको फेभर खोज्ने हो कि? आन्तरिक राजनीतिले बाह्य शक्तिको फेभर खोज्ने हो। बाह्य शक्तिले त स्वाभाविक गर्दैछौँ, यो इन्ट्रेस्ट छ। बाह्य शक्ति त स्वाभाविक किसिमले खोज्छ, त्यसलाई कुनै नौलो कुरो मान्नु परेन। बाह्य शक्तिले कुनै पनि देशमा अर्को देशमा आफ्नो फेभरको राजनीति भइदियोस् भन्ने चाहनु त्यो ठुलो कुरा भएन। हाम्रोमा चाहिँ त्यो बढी छ। तर हामीले तिमीहरूको फेभर, तिमीहरूको चाहना अनुसार होइन, हामी हाम्रो देशको आन्तरिक आवश्यकताको किसिमले हामी राजनीति गर्छौँ भन्नुको सट्टा पनि उनीहरूको फेभरमा राजनीति गरिदिएर उनीहरूसँग नजिकिन पाइयो भनेदेखि त्यस बापत उनीहरूलाई त्यस सत्ता दिगो हुन्छ, सत्ता लामो समय जान्छ। सत्ताको चाबी हो त्यो? सत्ताको चाबी हो नि त। अहिले त यत्रो चाहिँ करिब 2/3 पुगेको सत्ता पनि पल्टिनुमा कहाँ यो आन्तरिक मात्रै हुन्छन् र यहाँ कुराहरू होइन। हिजो वामपन्थीहरू मिल्नुमा पनि कहाँ आन्तरिक मात्रै हुन्छन् र ती कारणहरू। वामपन्थीले एकैचोटि सरप्राइजिङ किसिमले मिलेर आएका थिए होइन। हिजो काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हुँदाखेरि पनि के छ र त्यसका यी धेरै कुराहरूमा बाह्य प्रभावहरू। त्यो सत्ताको चाबी भनेको चाहिँ हामीले बुझ्ने भाषामा आम रूपमा दर्शकलाई नेपालको सत्ताको चाबी कि अमेरिका हो कि भारत हो कि चीन हो? करिब या अरू फरक? सत्ताको चाबी उनीहरूले चाहिँ चाहेको बेलामा फेभर गरिदिन सक्छन् र त्यसले गर्दा त्यो राजनीतिक परिवर्तनहरू देखिरहेका छन् नि त। देखेका छौँ नि हामीले, हिजोको निर्वाचनहरूमा पनि देखेका छौँ। त्यो छ नेपाली राजनीतिक नेताहरूले अब हामी बाहिरी चापीबाट भन्दा पनि हाम्रो आन्तरिक किसिमले चल्नुपर्छ, हामी आन्तरिक देशको आवश्यकताको राजनीति गर्नुपर्छ, देशको खाँचोको राजनीति गर्नुपर्छ भन्ने खालको फिलिङ अब नेपाली नेताहरूमा आइदियोस्। त्यही भनौँ अहिले जति नेतामा आउन जरुरी छ कि यो कुरा जनतामा आउन जरुरी छ? किनकि जनताले नसिहत दिन्छ। अब चुनावको मुखमा छौँ हामी। जनता पनि अब यो तपाईले जे बताइराख्नु चेतको स्तरलाई मत मार्फत उसले अभिव्यक्त त नयाँ कुनै शक्तिलाई दिन सक्ला कि? अब नेपाली जनताले अब टेस्ट गरिसकेका छन् पार्टीहरूलाई। अब जनमत नै सबभन्दा बलियो हतियार हो यही पार्टीलाई ठेगानामा ल्याउने। किन भन्दा नयाँ पार्टी नाम पनि फेरि त्यही पुरानो वर्गको ओढेर गएकाहरू पनि छन् पुरानै लेपन लिएर गएकाहरू पनि छन् र जनतामा त्यो सचेतना आइदिनु पर्यो। पार्टीहरूलाई हेरेका छन् र पार्टीहरूलाई एउटा ठिक ठाउँमा ल्याउने भनेको जनता हो। तर जनतामा पनि के भइदियो भने
त्यो जनता चाहिँ तपाईँले अघि भन्नुभयो नि एउटा शब्द खास अर्थमा कार्यकर्ताबाट क्याप्चरमा पर्यो। कस्तो छ भन्दाखेरि मतहरू हुने जुन मत चाहिँ छ त्यो मत भनेको पनि वर्गीकरण छ कि एउटा चाहिँ परम्परागत मत छ होइन, मेरा बाउले त्यहाँ दिएको मैले पनि त्यहाँ दिनुपर्छ भन्ने छ, एउटा रिलेटिभ मत छ, मेरा नातेदारहरू यसमा छन् त्यस कारण मैले यहाँ दिनुपर्छ, मैले हिजो यहाँ मत दिएको आज पनि दिनुपर्छ, त्यस्तो अडी गरेको त फेरि अडी गरे त्यो होइन। गतिशीलको प्रभाव कति छ? एकदम प्रभाव म्याक्सिमम छ, म्याक्सिमम छ। तर मत कस्तो हुनुपर्छ भन्दा मेरो विचारमा यो भन्दाखेरि अपाच्य होला, मत चाहिँ गतिशील हुनुपर्छ। मत चाहिँ गतिशील हुनुपर्छ, सिद्धान्तसँग अडिएर बस्दैन। संसार गतिशील छ, मानव जीवन गतिशील छ, युनिभर्स गतिशील छ भनेदेखि विचार पनि गतिशील हुन्छ। विचार गतिशील यस अर्थमा हुन्छ हेर्नुपर्छ, मत पनि गतिशील हुनुपर्छ। मतले हेर्नुपर्छ, हेरेर मतले विवेकको मत प्रयोग गरिनु पर्छ। त्यसरी मत प्रयोग गरियो भनेदेखि सायद चुनावी परिणाम अलिक फरक आउन पनि सक्छ। तर कार्यकर्ताहरू त गतिशील छैनन्, एकको ठाउँ एक कार्यकर्ताहरू अहिलेसम्म चाहिँ सबै पार्टीमा एकै ठाउँमा छन्। त्यही त, त्यो त गतिशील छैन, गतिशील छैन। मार्क्सको सिद्धान्त त यो कहाँ परिवर्तनशील छ भन्छ एउटाले, अर्कोले अर्कै भन्छ। त्यो होइन डाइलेक्टिभ मेटेरियलिजममा विश्वास गर्ने मार्क्सवादले त कहाँ त्यस्तो भन्छ, त्यो त जडसूत्रवाद हो नि। एकै ठाउँमा अडिनु पर्यो, जे भने नि ठिक हो भन्नु पर्ने, अहिले रात पऱ्यो भनेपछि दिउँसै बत्ती बालेर बस्नुपर्ने, त्यो त राम्रो होइन नि। अहिले दिन हो भने राति भन्दियो भने आँखा नदेखिन कि हिँड्नु पर्ने होइन, किन हिँडिस् भन्दा मेरो नेताले भने म हिँडेँ भन्ने खालको हो। त्यो मत पनि कहाँ गतिशील हो भनेको नेताको आदेशको भरमा चलिरहेको छ एक्ज्याक्टली पार्टी चाहिँ, नेता सुप्रिम। यहाँ काङ्ग्रेसको नीति र मूल्य र मान्यताले के भन्छ होइन, काङ्ग्रेसभित्रका गुटका शीर्षस्थ नेताले के भन्छन् भन्नेमा चल्छ। त्यति मात्र होइन, तपाईँले त अर्को गजबको कुरा के भनिदिनु भयो भने मेरो हजुरबाको पालामा घिउ खाएको थियो त्यसकारण अहिले पनि घिउ खानै पर्छ अथवा त्यो हात सुन्नु पर्यो भन्ने जस्तो प्रशस्त त्यो मत छ, प्रशस्त त्यस्तो मत छ। अर्को मैले विगतदेखि हालेको थिएँ अहिले पनि हाल्छु, त्यसको धारणै मतलब छैन, त्यसले देश बेचे पनि त्यसलाई मतलब छैन होइन। र एउटा मत छ त्यो मत भनेको चाहिँ भोलि पर्सि चुनावभन्दा आज जसो परिवर्तन हुने मत पनि छ। त्यसो भए ल मान्नुहोस् त्यो मत फेरि वैचारिक होइन नि, त्यो मत फेरि वैचारिक होइन कुन पार्टीले राम्रो गरेको छ कुनले नराम्रो गरेको छ भन्ने होइन, त्यो चाहिँ दुई तिन दिन अगाडि नै परिवर्तन हुने एक खालको मत छ। त्यो मत चाहिँ एउटा कसको प्रभावमा पर्छ तुरुन्तै, कुन नेताको प्रभावमा पर्छ, कुन आर्थिक रापतापमा पर्छ कि कुनै केही देउला भन्ने आश्वासनको रापतापमा पर्छ केमा पर्छ, त्यो खालको मत पनि छ। एउटा तपाईँले राखेको विचार चाहिँ खास मत चाहिँ यसरी जानु पर्थ्यो, वैचारिक जानु पर्थ्यो होइन, एउटा मत गतिशील हुनु पर्थ्यो, गतिशील हुने मत चाहिँ हामी कहाँ शून्य छ? गतिशील मत हामीसँग धेरै छैन, शून्य त नभनौँ धेरै छैन। मत जति होला गतिशील मत कति होला, यहाँ 10%, 10-12% भन्दा छैन। तर त्यो मत निर्णायक त हुन सक्छ नि त, निर्णायक बन्न सक्छ, त्यो मत निर्णायक बन्न सक्छ। गतिशील मत चाहिँ 10% जति होला बढीमा, ल मानौ त्यो 10% हो, त्यो मत निर्णायक त हुन सक्छ। त्यो मत निर्णायक हुने भएर त सत्ता परिवर्तन भइरहेका छन् कि त त्यो 10%ले गर्दाखेरि त्यो भएका छन्। पटक पटकका निर्वाचनमा 64मा चाहिँ एक पटकको निर्वाचन हेरौँ कसरी आयो, 70को निर्वाचन हेरौँ कसरी आयो, 74को निर्वाचनमा हेरौँ प्लट भएर आएको छ नि त। बस त्यही 10% गतिशील मतले प्लट पारेको हो। त्यही अब हामी कहाँ खास हुनु पर्थ्यो 90% मत चाहिँ त्यो गतिशील हुनु पर्थ्यो। एक्ज्याक्टली यो देशको राजनीतिको प्युरिफिकेसनका लागि, पोलिटिकल प्युरिफिकेसनका लागि 90% मत चाहिँ गतिशील हुनु पर्थ्यो। त्यो विद्यमान परिस्थितिलाई हेरेर उसका क्रियाकलाप हेरेर त्यसलाई पनिसमेन्ट दिने अथवा रिवार्ड गर्ने भन्ने खालको निर्णय गर्ने मत हुनु पर्थ्यो। अब त्यो मानिसको चेतनाको स्तर एउटा ठाउँमा छ, कोही मान्छे पनि कट्टर रूपमा कार्यकर्ताकै रूपमा मात्रै पनि सीमित छैन। आजको दिनमा अलिअलि त विवेक प्रयोग गरेको छ, कतिपय सम्बन्धका मतहरू छन्, कतिपय परापूर्वकालदेखि यो गरे त्यसकारण गर्छु भन्छ। एकछिनको लागि मानव सूर्य चिन्ह वा रुख चिन्हको मामिला त्यो ब्रान्डै रह्यो, नयाँ पार्टी पनि खुले, टेस्टेड हुन बाँकी थियो, त्यसको अस्तित्व पनि रहेन, फेरि त्यो खतरा पनि सँगसँगै रह्यो। त्यहाँ चाहिँ के समस्या देखियो त? नयाँ पार्टीहरू त आए तर नयाँ भिजन नयाँ खालको सोच लिएर आउन नयाँ पार्टी सकेनन्। वैकल्पिक शक्ति बन्ने रहर त गरे नि गरे, तर वैकल्पिक शक्ति बन्न त्यति सजिलो छैन। वैकल्पिक शक्तिहरूलाई राष्ट्रिय मुद्दासँग गाँसेर कुनै पनि आवाज निकाल्न सकेका छैनन्। अब अन्तिम म करिब अन्त्यतिर पनि भएको हिसाबले तपाईँले भनेको 10% मत जुन निर्णायक रहन्छ, त्यो निर्णायक मतले चाहिँ आजको दिनको जुन राजनीति चलिरहेको छ त्यो क्षितिज, त्यसले तपाईँ पनि त्यस्तै किसिमको मत अभिव्यक्त गर्ने यदि एउटा वर्गमा पर्नुहुन्छ भने त्यसले कसरी निहालिरहेछ यो राजनीतिलाई, मूलधारका राजनीतिक दलहरूका गतिविधिलाई,
एकछिनको लागि उदाहरणकै लागि हेरौँ, घटना विशेषलाई केन्द्रित गरेर एमसिसी वा महाभियोग प्रकरण या संसदको मुद्दा, यी प्रकरणलाई त्यो गतिशील मतदाताको दृष्टिकोणबाट यदि अभिव्यक्त गर्नु पर्यो भने एमाले युटर्न देखिन्छ आजको दिनमा। प्रधान न्यायाधीश प्रकरणमा जुन एमाले विरुद्धको आक्रमण भन्थ्यो, उसकै मानिसहरू आज महाभियोग सिफारिस गर्ने या नगर्ने भन्ने समितिमा 4 जना बसे होइन। त्यहाँ पछि के होला, त्यो दोस्रो बाटो रह्यो। तर आफू विरुद्धको आक्रमणको खाडल खन्ने काममा त ऊ सँगसँगै फेरि सरिक भएको जस्तो पनि देखिन्छ। एउटा यो प्रकरण माओवादी एमसिसीमा लिएको डबल स्ट्यान्डर्ड, काङ्ग्रेसले त बरु समानान्तर रूपमा आफ्नो रणनीति अघि बढाएको देखिन्छ। त्यस अर्थमा यी घटनाक्रममा चोख होला। यावत घटनाक्रमलाई विवेकशील मतदाता, जो गतिशील मतदाताको रूपमा तपाईँ आफूलाई अभिव्यक्त गर्न चाहनुहुन्छ र त्यो प्रतित्वको वर्गको प्रतित्व यदि तपाईँले गरेको ठानिन्छ भने त्यसले के सोचिरहेछ यावत घटनाक्रमबाट हामी के परिणामको अपेक्षा गर्न सक्छौँ त्यो निर्णायक हो भने? त्यो निर्णायक त्यसले राइट टु रिजेक्ट खोजिरहेछ। भनेको कसैलाई पनि मत नगर्ने पनि व्यवस्था त्यो व्यवस्था खोजिरहेछ। त्यसले सन्तुष्टि छैन नि। कुन पार्टीले कुन राम्रो काम गरेर सन्तुष्टि हुने? हिजो भनेको करिब 2/3 नयाँ पार्टीलाई विश्वास गर्दैन, त्यसकारण राइट टु रिजेक्ट। नयाँ पार्टी पनि चाहिँ नयाँ मिसन, नयाँ भिजन लिएर आउन सकिरहेको छैन। त्यसो भएकोदाखेरि राइट टु रिजेक्ट र नयाँ वर्गको खोजी गरेको त 10% मत छ। त्यसो भए त्यसले मत नै नहालिकन चुप लागेर आइसोलेट भएर बस्न सक्दैन र? बस्ने व्यवस्था छैन, मतदान गर्नै पर्छ। नगर्दा पनि हुन्छ नि। भोट हाल्न गएन भने त नगर्दा पनि हुन्छ। त्यो चाहिँ हो, भोट हाल्न नजान पनि पाइन्छ त, जानै पर्छ जबरजस्ती। तर जान्छन् त्यो अप्सन नभइरहेको अवस्थामा मतदान चाहिँ गर्नु उनले आफ्नो कर्तव्य ठान्छन् र जान्छन्। जाँदाखेरि अघि नै मैले भने नि, अलिकति राम्रो नराम्रो मध्येको अलिकति राम्रो को छ भनेर त्यसलाई रोज्छन्। केहीले चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा आशा गरेका केहीमा त्यसमा जालान् र पनि हुँदाहुँदै पनि पछि गएर चाहिँ हुने भनेको के भन्दा उही रविन्द्र मिश्रले भने जस्तै हेऱ्यो मेन्यु हेऱ्यो अन्तिममा मोमो अर्डर गरे जस्तै। अब बाबुबाजेले हालेको पार्टी यो, हिजो पनि हालेको पार्टी यो, कुनले पो राम्रो गरिरहेको छ र यसैमा हालौँ नेपाला भन्ने किसिमले तिनी परम्परागत मतहरू नै आउँछन्। भनेको त्यो गतिशील मतदाता चाहिँ खास अर्थमा नैतिक र इमानमा चलेको राजनीति देख्दैन। त्यसले गतिशील मतदाताले एउटा नयाँ शक्ति खोजिरहेको छ। एक्ज्याक्टली त्यो नयाँ शक्ति जो भाइब्रान्ट होस्, जसको उद्देश्य स्पष्ट रहोस्, क्रियाकलाप स्पष्ट रहोस्, राष्ट्रिय इस्युका मुद्दाहरूलाई स्पष्ट सम्बोधन गर्न सकोस्। परम्परावादी भएर राजतन्त्र चाहिन्छ भनेर फेरि के चाहिन्छ भनेर आउने पनि त्यो पनि फेरि त्यति भरपर्दो वैकल्पिक शक्तिको रूपमा विश्वास गर्न सक्दैनन्। त्यो एउटा शक्तिको उदय हुन्छ भोपालजी, आशा गरौँ केही समयमा, केही वर्ष पछाडि त्यो समयले, त्यो समाजले, राजनीतिक गिजुलाइले त्यो शक्ति अब उम्रिन्छ। बरु यही भित्रीबाट उम्रिन्छ। यही भित्रीपट्टि यिनै काङ्ग्रेसभित्रै, यिनै कम्युनिस्टभित्रै पनि केही व्यक्तिहरू, केही नेताहरू त्यस्ता छन् जसले स्पष्ट राजनीति खोजिरहेका छन्, मार्गदिशा खोजिरहेका छन्। त्यहीबाट नि एउटा शक्ति पार्टीभित्रको बन्छ। तर त्यो समय लाग्छ, केही समय पछाडि बल्ल। अहिलेको तत्कालीन निर्वाचनको कुरा गर्नुहुन्छ भनेदेखि हिजोका जस्तै यसरी नै यो निर्वाचनमा गतिशील जुन मतदान छ 10% होला, त्यो मत कतातिर पल्टिन्छ थाहा छैन। एउटा चाहिँ अर्को चाहिँ करिब 5-7% मत छ। त्यो मत भनेको चाहिँ तत्कालै भोलिपट्टि परिवर्तन भएर कता मतदान गर्ने थाहै हुँदैन। त्यो सानो लोभमा पर्छ, सानो सपनामा बिक्छ। त्यो बिकाउ मत पनि छ, या नभएको होइन। त्यो बिकाउ मत चाहिँ कतापट्टि जान्छ। खास पनि निर्णायक मत त बिकाउ मत भएका छन्। निर्णायकहरू त बिकाउ मत। पूर्वानुमान, अन्तिम प्रश्न मेरो, पूर्वानुमान चाहिँ चुनाव हुँदा निर्णायक मत त राइट टु रिजेक्टको व्यवस्था नहुँदा कतै न कतै गएर हाल्छ। राम्रो या नराम्रो मध्येको कम नराम्रोलाई छान्ला त्यसले होइन। तपाईँको पूर्वानुमानमा चाहिँ परिणामको हामीले पूर्वानुमान गऱ्यौँ भने, आकलन गऱ्यौँ भने त्यो परिणामको चाहिँ हामी कुनै ऱ्याङ्किङ गर्न सक्छौँ आजको दिनमा? पार्टीको हिसाबले हो, अबको परिणाम पछाडिको ऱ्याङ्किङ हिसाबले अब अहिले तत्काल निर्वाचन भयो भनेदेखि अब अभियसली एभ्रिबडी नोज काङ्ग्रेसको अलिकति राम्रो पोजिसन आउला। काङ्ग्रेस पहिलो दल केही सिटमा चाहिँ काङ्ग्रेस होला। गठबन्धन धानेरै गए भनेदेखि पनि काङ्ग्रेस चाहिँ पहिलो होला र दोस्रोमा चाहिँ गठबन्धनै जाँदाखेरि पनि दोस्रो चाहिँ एमाले नै होला। दोस्रो चाहिँ एमाले नै होला।
भनेको अहिले पनि किन गठबन्धन भन्दा हुँदा चाहिँ एमाले के गर्यो र के गरेन भन्ने भन्दा नि सूर्य चिन्ह मन पराउनेको लड्को ठुलो छ। तपाईँले भनेको जस्तो परम्परावादी म त्यही भनिरहेको चिने जानेको म त्यही भनिरहेको छु मैले। ए यदि सूर्य चिन्ह नि फेरि माधव नेपालले फेला पारेको भएदेखि सायद माधव नेपाल पनि बलियो बन्न सक्थ्यो होला। ओके, अर्थात् गठबन्धन कायमै रहे पनि नरहे पनि कांग्रेस पहिलो अहिले चाहिँ कांग्रेस पहिलो हुन्छ भन्छ। गठबन्धन नरहँदा चाहिँ कांग्रेसलाई धक्का दिने तहको दोस्रो एमाले गठबन्धन रहेन भनेदेखि त्यसकारण गठबन्धन रहेन भनेदेखि स्थानीय निर्वाचनमा एमाले धकेल्न सक्छ कांग्रेसलाई। एमाले अगाडि आउन सक्छ। गठबन्धन चाहिँ खासमा माओवादी र एकीकृत समाजवादीको धुकधुकी कांग्रेसकै लागि पनि हो। कांग्रेसलाई पनि स्थानीय निर्वाचनमा गाह्रो छ। गठबन्धन नगरिकन जाने हो भनेदेखि पहिलो हुन गाह्रो छ। त्यसकारणले स्थानीय निर्वाचनमै गाह्रो छ कांग्रेसलाई। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले प्राध्यापक डाक्टर राजेन्द्र चापागाईसँग समसामयिक राजनीति, त्यसमा पनि अलिक बढ्ता चुनावलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।